Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वरिष्ठ नेता माधव कुमार नेपालले नेकापालाई कसैले फुटाउन नसक्ने दावी गरेका छन्। नेकापाभित्र विवाद चर्किएका कारण एक महिनादेखि स्थायी कमिटी बैठक निर्णयविहीन बनिरहेका बेला नेपालले अहिलेको अवस्था पार्टी फुटाउन खोजे व्यक्ति मात्र चोइचिने अवस्था देखिएको बताएका हुन्। कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने मूर्खतापूर्ण काम कसैबाट नहोस्, यो मेरो सद्भाव हो। कम्युनिस्ट पार्टी फुट्दैन, फुट्नेवाला छैन। कसैले फुटाउन खोजे चोइचिएर एक्लिएर जाला, तर कसैले फुट्छ भनेर भनिदियो भने डरले हामी थरथर काम्छौँ, थर्किनुपर्ने आवश्यकता छैन नेपालले भने। कम्युनिस्ट आन्दोलनलाई विसर्जनतिर कसैले लैजान नसक्ने भन्दै उनले निराश नहुन र दास मनोवृत्तिबाट मुक्त भएर उच्च मनोबलका साथ कम्युनिस्ट पार्टीको उज्जवल भविष्य देखेर परिचालित हुन आग्रह पनि गरे। नेपालले पद्धतिको सट्टा आफैलाई सर्वोपरि ठान्ने दम्ब र अहंकार प्रदर्शन गर्ने प्रवृत्तिले पार्टी नभएर व्यक्तिको पतन हुने जिकिर समेत गरे। विधि र पद्धतिको पालना गरिन्छ भने विचारको टुङ्गो लगाउन सकिन्छ, संगठनलाई पनि सुचारू ढङ्गले सञ्चालन गर्न सकिन्छ। म नै राज्य भन्ने आफूलाई सर्वोपरि ठानियो भने आफू बाहेक दुनियाँमा अरू केही अर्थ छैन भन्ने अहंकारको भावनाबाट चल्न थाल्यो भने त्यस्तो व्यक्तिको पतन बाहेक केही हुँदैन नेपालले भने। त्यस्तो कोही अहंकारमा चुर्लुम्मा डुबेको भए जोगिउँ उम्क्यौँ, समय छ तर धेरै ढिला हुन थालिसकेको छ। त्यसैले आन्दोलनको हितका निम्ति सुध्र्यौँ, नयाँ सिराबाट अघि बढ्न सङ्कल्प गरौँ। उनले पार्टीभित्रका समस्या बसेर छलफल गरेर हल गर्ने प्रयास भइरहेको पनि बताए। हाम्रा लागि विधि नीति पद्धति मुख्य कुरा हो। सामूहिक निर्णयका आधारमा परिपालना गर्ने लेनिनवादी संगठनात्मक सिद्धान्त, पार्टी विधानमा लेखिएको बहुमतको निर्णय सबैले सिरोपर गर्नुपर्छ। मान्दिन भन्ने छुट कसैले पाउँदैन। सबैले जिम्मेवार भएर सोचौँ, आफैलाई मात्र अपरिहार्य नठानौँ, सबैको भूमिका साथमा लिएर अघि बढौँ नेपालको भनाइ थियो। नेपालले अहिलेको समस्या समाधान मा पहिलो या दोस्रो तहका नेताहरू असफल भएको अवस्थामा विगतमा जस्तै तेस्रो र चौथो पुस्ताका नेता कार्यकर्ताले पनि आन्दोलन पुनर्गठन गरेर अगाडि बढाउने क्षमताको विकास गरिसकेको समेत दावी गरेका छन्। यसैबीच COVID-19 रोकथामलाई प्रभावकारी काम गर्न नसकेको भन्दै सरकार विरुद्ध संस्थापन रूपमा आक्रमण नीति लिएका विपक्षी दलका नेता संवैधानिक निकायका नियुक्तिहरूलाई लिएर प्रधानमन्त्रीसँग लगातार संवादमा जुटेका छन्। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्लै भेटेका विपक्षी दलका नेता शेरबहादुर देउवाले शुक्रबार नेता रमेश लेखक सहित भेट गरेका छन्। भेटमा प्रधानमन्त्रीकै नेकपा संसदीय दलका उपनेता सुवास निवाङ पनि सहभागी रहेको बताइएको छ।